भारतले नयाँ शब्दमा नयाँ भाषा राखेर केही फेरि प्रस्ताव गरे हुन सक्छ। उसलाई त हामीलाई फाइदा के हेर्छ नि त। उसले नेपालमा राष्ट्र संस्था आएर हामीलाई के फाइदा भन्ने हुन्छ। पहिलेदेखि लिएको फाइदा खोज्छ उसले कुनै न कुनै रूपमा। तर उसको अहिले अन्तिम बार्गेनिङ पोइन्ट वा चासोको विषय भने भारत सुरक्षित रहोस्। भारतको पहिला एकाधिकार थियो नेपालमा, उसको प्रभाव। अब अहिले चीनको त प्रष्टै रूपमा प्रभाव बढ्ने भयो, उसले पनि भाग खोज्ने भयो भन्ने भयो। पश्चिमाहरूको पनि बढ्यो। पश्चिमासित भारत मिले पनि उनीहरूको प्रभाव यहाँ नबढोस्, भारत मार्फत बढोस् भन्ने हो उसको। त्यही कारण हो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत भारत उतातिर ढल्के पनि नेपालमा आफ्नै प्रभाव रहोस्। अनि भारतले भनेका कुराहरू नेपालले मानोस् ऊ मार्फत भन्ने भयो। चीन त स्पष्ट रूपमा आयो र चीनले त्यो अनि यहाँ धेरैले चीनको नाङ्गो प्रदर्शनी भयो भने हो। पहिलाको हेरिकन पक्कै हो। तर जसले भन्छन् भारतको चाहिँ थियो कि थिएन र अहिलेसम्म के थियो आज के छ बोल्दैनन् भनेपछि उनीहरू चाहिँ दक्षिणतिर ढल्किया भए। चीनको पहिला चासो कम भयो, धेरै गरेन। अहिले चासो बढ्यो र अब झन्झन बढ्छ। त्यस कारणले अहिले उसको हस्तक्षेप आगामी दिनमा भारतको जस्तो नाङ्गो चाहिँ हुँदैन। तर उसको चासो बढाइले उसले प्रभाव बढाउनलाई धेरै हत्कण्ठा प्रयोग गर्छ। आगामी दिनमा झन् गर्छ, त्यो सन्देश उसले दिइसकेका छ। सडकबाट नै आन्दोलन हुने भएकोले यिनीहरू यतातिर एडजस्ट गरेनन् भने उनीहरू पनि पाखा लाग्छन्। उनीहरूले गरेर हुँदैन। त्यसैले त आमूल परिवर्तन हुनै पर्छ। नभइकन चाहिँ समृद्धि पनि हुँदैन, स्थायित्व पनि हुँदैन। विदेशीहरूले यो आङ्कलन गरिसके र पश्चिमाहरूले पछिल्ला दिनहरूमा भारत र चीन उनीहरू बीच नेपालबारे केही कुरा हुन्छ। उनीहरूले कुरो भएपछि अब उनीहरूले कस्तो प्रभाव पार्छन् भनेर बढी चासो राखेका छन्। अब प्रभाव त त्यो तथ्य कुरा हो। घुसपेट सबैको सबैमा छ। अनि उनीहरूले तिमी उता नजाऊ, तिमी यो गर, यसो गर भने तिमी यो भन भन्छन् उनीहरूले त। हामी त यसरी गयो भन्छन्। बाबा हो त्यो त। त्यसो भए त कसैको प्रभावमा कोही नेता परे, कोही दल पर्यो र उनीहरूले नै मलाई गभर्न गर्छन्। अनि म भारतीय हुने पनि होइन, म चिनिया हुने पनि होइन। अब नेताहरू नै यस्ता छन् भने गर्ने के। तर सडकबाटै आउने हो यो। उनीहरूले यो कुरा बुझेनन् भने उनीहरू पाखा लाग्छन्। उमेरको कारणबाट मात्र होइन कि राजनीति कारण, धरातलीय राजनीति कारणबाट उनीहरू पाखा लाग्छन्। यहाँ चाहिँ अहिले त्यसैले स्वच्छ छवि भएको राजनीति छवि भएको, तर स्वच्छ छवि भएको व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार बन्नुपर्छ समेत छलफल गरिरहेछन्। अब मलाई अरू त थाहा छैन, तर छलफल गरिरहेछन्। विभिन्न नाम आछन्, महिलाहरूको नाम पनि आछन्। भनेको यो बीचमा पात्रहरू छान्ने कामहरू भइरहेछ। अब कोठा कोठामा गरिरहेछन्। अब यदि यो परिवर्तन भयो भने चाहिँ त्यो कुरा लागू हुन्छ। पहिला त परिवर्तनै हुनु पर्यो। जुन प्रबल सम्भावना छ त्यो हुँदाखेरि अन्तरिम सरकार बन्दाखेरि त्यो अन्तरिम सरकार बन्ने कसले गर्ने भन्दाखेरि अब एउटा राम्रो छवि भन्दाखेरि राम्रो छवि भने त सत्यमोहन जोशीजी सबभन्दा राम्रो हो। तर उहाँहरूलाई प्रधानमन्त्री भनेर त मुलुक चल्दैन। यो त पक्का कस्तो चुनौती छ। त्यसमाथि परिवर्तन त्यसरी आउँदा कति त त्यहाँ तछाड मछाड त पक्कै हुन्छ। यही व्यवस्था ठिक छ भन्नेहरू पनि त छन् नि। त्यहाँ त समस्या त आउँछ नि त। त्यसलाई कडा पाइला चाल्न पर्ने हुन्छ। भोलिका दिनमा नेतृत्व इत्यादिको कारणले पनि छवि पोलिटिकल स्ट्याचर भएका मान्छे हुन् भन्दाखेरि विभिन्न नाम सुनेको छु मैले। चाहिँ उहाँ कसैले उहाँ अनुराधा कोइरालाको पनि सुनेको छु, यहाँ विद्यादेवी भण्डारीको पनि सुनेको छु, नहोला है। अनि उहाँ त्यसपछि केशरबहादुर विष्टको नाम सुनेको छु आफूले सुन्दाखेरि त। यसो पछिल्लो दिनमा उहाँ कमल थापाकै सुनेको छु। उहाँ बिजेपीले चाहन्छ, उहाँ कोसियारीले चाहिँ कमल थापाको एउटै इच्छा हो, उनी चाहिँ प्रधानमन्त्री एकचोटि जसरी पनि हुनुपर्छ भन्ने उनको त्यो इच्छा हो भनेर 3-4 वर्ष अगाडिदेखि नै यहाँबाट नेपाली डेलिगेटहरू जाँदाखेरि भने हुन्। कहिले उनीहरूले नै भने हो। 3 वर्ष अगाडि नै सुनिल थापा, उनी चाहिँ राप्रपाभित्र सुनिल थापा एकदम विश्वासिलो मान्छे हुन्, उनको पिताजी जस्तै उनी विश्वासिलो हुन् भनेका थिए। अब अहिले चाहिँ एकैचोटि गगन थापाहरू जिल्ल पर्ने गरी उहाँ सहमहासचिव भएर गए।
हैन। अब भावी दिनलाई इन्भेस्टमेन्ट गरे आयो कि के हो त उनीहरू नै जानुन्। त नाम विभिन्न आउँछन्। अहिले कसैको कोठामा त्यसै सपना देखा पनि होलान् कि तर स्वच्छ छवि र पोलिटिकल स्ट्याचर भएको मान्छे आउनुपर्छ। पुरानै अनुहार भइसकेका अहिले मान्छेलाई चित्त नबुझेका मान्छेहरू अन्तरिम सरकारको प्रमुख भयो भने प्रमुखको कुरामा चाहिँ यो आन्दोलनले सफलता पाएको मानिँदैन भन्नेमा चाहिँ करिब करिब निष्कर्ष छ। अब त्यो क्याबिनेट बन्दा इत्यादि अब पछिको कुरा हो, त्यो धेरै चाँडो। तर त्यसमा चाहिँ समावेशी हुनुपर्छ, राम्रो छवि भएका टेक्नोक्र्याट्सहरू पनि हुनुपर्छ भन्नेमा चाहिँ करिब करिब कन्सेन्सस छ। यो आन्दोलनमा लाग्नेहरू मध्येका धेरै समूहहरूका अगुवाहरूले चाहिँ यसमा एग्री गरेका छन्। त्यसमा कानुन कर्मीहरू पनि हुनुपर्छ। त्यसमा जाँदाखेरि कोहीले चाहिँ राम्रो समाजसेवा गरेका छ भने तिनीहरू पनि हुनुपर्छ। टेक्नोक्र्याट्समा पोलिटिकल ब्याकग्राउन्डका नि हुनुपर्छ भने एउटा, तर पोलिटिकल पार्टीहरू नै त्यसमा समावेश भयो अरे हैन। एकछिन उदाहरणलाई नेपाली कांग्रेस हो भने नेपाली कांग्रेस त यो आन्दोलन भएर ऊ पछि उसको सहयोग यसमा चाहिँ समावेश भएन र परिवर्तन भएर नि उपाख लाग्छ। नेपाली कांग्रेसको त्यत्रो राम्रो इतिहास बोकेको त यो हालत हुन्छ भने वामपन्थीहरू त छितरबितर हुन्छन्। हामी यहाँ चाहिँ यति 8 लाख जन छन् हाम्रा सदस्यहरू, यहाँ ढुङ्गामुढा गर्छौँ भनेर बिर्से हुन्छ। त्यसैले त कडा हुन्छ त्यो बेलामा आर्मी, त्यसैले त मुभ हुन्छ। यो मेरो इच्छा होइन है पटकमा, मैले त खालि यतातिर ढल्किया छ, यस्ता कुराहरू गर्दै आएका छन्, सम्भावना छ भने हो मेरो। तर मुलुक चलाउनलाई गाह्रो छ भनेर नेपाली कांग्रेसका शीर्षस्थ नेताहरूले पटक पटक भन्दै आएको त 2 वर्षभन्दा बढी हो मैसँग भनेका छन् ठुला नेताहरूले। त्यो कारणले त अब परिवर्तन हुने हो भने दरिलो नेतृत्व हुनु पर्यो, गभर्नमेन्टको हेड प्राइम मिनिस्टर। अनि जनतालाई यिनीहरूले काम गर्छन् भन्ने कोही अभियन्ता पर्लान्, कुनै चाहिँ सोच्छ कोही टेक्नोक्र्याट्स होलान्, तिनीहरू पनि उनीहरूका छविहरूले काम गर्छ। तर प्रधानमन्त्री स्ट्रङ हुन्छ, आर्मी बढी हुन्छ, अनि अरूले खेल्न थाले, ढुङ्गामुढा गर्न थाले, रेलिङ फाल्न थाले भने कारवाही हुन्छ। अनि अबको बाहिरको समर्थन खोजे त्यसैमा हो समर्थन भने। हाम्रो त यो हो, यसमा तिमीहरूले नखेल अरू। हामी त यो यहाँ त बिग्रेको ठाउँ सपार्नको लागि त यहाँ कारवाही पनि कडै हुन्छ, विधिको शासन हुन्छ। अनि कसैले बिग्रे पनि यहाँ ढुङ्गामुढा गरे हुन्छ, गाडी जला हुन्छ। आजसम्म कुनै पनि विद्यार्थीलाई समाज छैन नि त, इतिहासै छैन नि त। ढुङ्गामुढा त यो योगेश भट्टराईले नै गरे होलान् होइन र, गुरु बरालले नै गरे होलान्, गगन थापाले झन् गरे होलान्, नगरे होला र। यिनीहरू कहिले परेनन् नि। प्रहरी के गरेर बसिया छ त? प्रहरी हाम्रो भए त फोटो खिचिया हुन्छ, सिटिबिटी प्रयोग गरे हुन्छ, उनीहरूलाई गरे हुँदैनन्। त्यसैले त बिग्रियो प्रहरीको सुरक्षाकर्मीहरूको छवि बिग्रिया त यस्तै कारणले हो नि। न त मिनिमम कुरा होइन र, कसले के गर्यो भने त्यही फोटो छ नि त, ती नै भिजुअल होला नि त। गर्दैनन्। तर भावी दिनमा यस्ता काम गर्छन् पनि। र कोही भायोलेन्सतिर आयो भने तिनीहरूलाई ठिक पार्ने सेना बढी सक्रिय हुने हो, विधिको शासन अगाडि आउने हो। भ्रष्टाचारमा जो पर्छ सबलाई ठिक गर्नुपर्छ। हामी चाहिँ दुःख गरेर आफ्नो व्यावसायिक रूपमा हामी अगाडि बढेर आफ्नो काम गर्दाखेरि विधिको शासन नभएको कारणले दुःख पनि पाउने आम जनताले। यिनीहरू चाहिँ ओहो बिचौलियाको मुलुक बनाउने र नेताहरूका छोराछोरी बुहारी सब मिलेर उनीहरू खाएर अरबपति बन्ने, करोडपति पनि होइन, त्यस्तो बन्ने मुलुकलाई यो हालतमा पुर्याउने कस्ता कस्ता बाचा गरेका थिए 15 वर्ष अगाडि र आज यो भयो। यस्ता अवसरवादी नेताहरू पर्छन्, भ्रष्टाचारको खोजी गर्दाखेरि पर्छन्, सबैजना पर्छन्, जेल पर्नै पर्छ। 15 वर्षसम्म पछाडि परेको छ। कतिजना हिजो उसले अवसर पाए कत्रो ठुलो मान्छे होला, अहिले सानो एउटा केही व्यवसाय किन गरिरह होला। त्यस्तोमा यो कडा हुन्छ। र यो चाहिँ नेपाली कांग्रेसका ठुला नेताहरूले नै 2-2.5 वर्ष अगाडिदेखि नै परिवर्तन भयो भने गाह्रो त गाह्रो छ बा भन्थे। अनि त्यो ट्रान्जिसन पिरियड कति चाहिन्छ भन्दाखेरि कोहीले चाहिँ 5 वर्ष चाहिन्छ भन्थे, कोहीले चाहिँ 10 वर्ष पनि हुँदैन, मुलुक त यस्तो बिग्रिसक्यो भन्ने छ। भन्दाखेरि मुलुक सपार्नलाई गाह्रो छ। यहाँ कोही चाहिँ टेडिन्छन् भन्ने चाहिँ त्यो आंकलन गरेका छन्। त्यसै कारणले ट्रान्जिसन पिरियड 4-5 वर्ष जान्छ। नाम चलेका व्यक्तिहरू टेक्नोक्र्याट्स होलान्, अन्तर्राष्ट्रिय छवि बनाएका पनि छन् है। एउटा मैले त्यसै नाम ल्याएँ, रोहित भनौँ न एउटा, अब त्यत्रो नाम बनाएको छ, अन्तर्राष्ट्रिय छवि छ होइन। अनि उहाँ एकछिनलाई भने है मन्त्रीमण्डलमा हुनु भने ऊ त राम्रो मान्छे हो भन्छन्, वर्ल्ड वाइड जहाँ जाँदाखेरि रोहित यस्तो त होइन भन्दाखेरि यो आँखाको उपचार गरिने क्षेत्रमा त वर्ल्डको टप नेम्सहरूमध्ये उहाँ पर्नुहुन्छ नि त। उहाँ क्याबिनेटमा हुनु भने त राम्रै पर्छ नि।
तर प्राइम मिनिस्टरको लागि चाहिँ पोलिटिकल ब्याकग्राउन्डकै हुनुपर्छ भन्नेमा छ। यस्तो चुनौतीपूर्ण समयमा माधव कुमार नेपाल आएर, बाबुराम भट्टराई आएर, कमल थापा आएर हुँदैन। अब चुनावपछि चाहिँ फेरि अर्को आम चुनावपछि आयो भने त कमल थापा आए पनि स्वागत, माधव कुमार नेपाल आए पनि स्वागत, त्यो त मान्नै पर्छ नि। न त विधिको शासनै भएन, प्रजातान्त्रिक शासनै भएन, गुड गभर्नेन्सै उनी लक्षण ल्याएन र आजसम्मको त्रुटिलाई बिर्सेर अहिले पनि मिल्छ, हिजो गल्ती गऱ्यौँ, हामीले कहाँ गल्ती गऱ्यौँ, चुनावबाट आउनुपर्छ, यो पुरातनवादी हो, यो राज संस्था भने काम नलाग्ने इत्यादि भन्यो भने यो राज संस्थाको बारे काम लाग्यो कि नलाग्ने राम्ररी त्यहाँ छलफल गर्ने भने म पनि सक्छु, जति पनि सक्छु। अध्ययन त अध्ययनै गरेर बसिरहेको हो नि, यिनीहरूभन्दा बढी अध्ययन गरेर बसिरहेको छु। रेलिङ कहाँ फुटाउने, कहाँ चाहिँ विद्यार्थीहरूको दुरुपयोग गरेर हल्ला उल्ला गर्ने भन्नेमा उनीहरू व्यस्त छन्। म त अध्ययनै गरेर बसिरहेको छु नि, जाने त मैले नि छु नि। त्यो तर्क दिनलाई जसले पनि सक्छन्, तर राजसत्ता चाहिने हुन्छ, एबाबा चाहिँदैन, हटाइसकेको राजाको कुरा गर्नुहुन्न, किन गरे होला भन्ला नि अरूले। मेरै नजिकका मान्छेहरूले नि भन्छन्, मलाई नि भन्छन् नि, भन्थे, आजकल भन्दैनन्। आजकल मैले चिनेका धेरैजनाले वर्षौँपछि फोन गर्छन्, तपाईँले भनेको कुरो त मिल्न लाग्यो भने मैले भनेको विश्लेषण हो, मेरो इच्छाको कुरा बिर्सिनुहोस् भन्ने गरेको छु। त्यसैले अबको सरकार कडा हुन्छ, नभएदेखि त्यो परिवर्तन सफलै हुँदैन, कामै लाग्दैन र नेपालको स्थिति चाहिँ अहिलेको भन्दा धेरै कमजोर हुन्छ। विदेशीले पूर्ण रूपमा खेल्छन् र यस समयमा पहिलाको जस्तो एनजिओले छत्र गरेर एनजिओमा काम गरेर यहाँ चाहिँ एजेन्डा बनाएर यो भयो यो भएन भनेर कोही सेमी एनजिओ र आइएनजिओको बिचमा रहेर उनीहरू मात्र पैसा यहाँ वितरण गरेर हिँडेका तिनीहरूलाई कारवाही हुनैपर्छ, मेरो विश्वास पनि र हुन्छ होला भन्ने छ। भएन भने कामै हुँदैन। हरेक एजेन्डा ल्याउँछन् उनीहरूले। उनीहरूको के गर्ने त भन्दाखेरि अरू मुलुकको नि एक्जाम्पल हेर्ने, उनीहरूले खुब भारतको डेमोक्रेसी गजबको छ भन्छन्, उनीहरूलाई अरूलाई खेल्न पर्यो भने त भारतमा एनजिओलाई कसरी कन्ट्रोल गर्ने गरिरहेको छ मलाई थाहा छ। एक कुरा है, यो म के लाउन सकिन्छ भने जस्तो एकैछिन यो चाहिँ म भनिहाल्छु। एनजिओमा छिमेकी राष्ट्रवादी अथवा के अरे प्रजातान्त्रिक राष्ट्रहरूमा एनजिओ कसरी अपरेट भएको छ, इजरायलमा कसरी भएको छ, वेस्ट एसियाको सानो टापु डेमोक्रेसीको भन्छ त्यहाँ कसरी भएको छ अनि भन्ने हेर्नुपर्छ र उदाहरण पेश गर्नुपर्छ। मुख्य कुरा अडिट राम्ररी गर्ने, अडिट गरेपछि यहाँ हेरे हुन्छ, त्यहाँ धेरै कुरा छ। त्यो अडिट राम्ररी हामीले किन नगर्ने, हामी कहाँ गतिविधि गरेका छ, हामी कहाँ गतिविधि गर्दाखेरि अडिट मात्र गर्ने, कहाँ खर्च केमा कसो गरे रहेछ कसरी दिए रहेछ त हेर्न पाइन्छ। त्यो त हेर्न पाउनु पर्यो नि, पाइँदैन भने हामीलाई चाहिँदैन, लिनुहुन्न भन्ने छ। त्यसैले एनजिओजहरूमा उनीहरूले कन्ट्रोल भन्लान् के भन्लान्, अब त त्यहाँ त स्ट्रङ मेजर आयो, फेरि अधिनायकवादीतिर आयो भनेर अब आउने परिवर्तन उनीहरूसित डराउँदैन, उनीहरूसित झुक्दैन, झुक्न पनि हुँदैन। क्लियर ट्रान्सपेरेन्ट हुनुपर्छ। उनीहरूले सिकाएको भाषा हो ट्रान्सपेरेन्सी। यो भयो भने यहाँ सुध्रिनतिर लाग्छ 5, 7, 10 वर्ष त लाग्छ। हजुर, पूर्व राजाको विषयमा बाहिर अभियन्ताहरूले जसरी अनुमान गरिरहेका छन्, जसरी भनिरहेका छन् भनौँ न, राज संस्था ल्याउने एउटा अभिभावकको रूपमा, त्यसमा राजा भनेको अभिभावकको रूपमा मात्र बस्ने, काम हामीले नै गर्ने, नीति एजेन्डा हामीले नै बनाउने, त्यसमा राजा चाहिँ अभिभावक मात्र भएर बस्ने। यदि पूर्व राजाको रुचि छैन भने पनि हामी जबरजस्ती बोकेर कुर्सीमा बसाउँछौँ भनेर भनिरहेका छन्। त्यो उनीहरूले भने जस्तो खालि त्यति मात्र गर्नको लागि त सजिलै ढङ्गले नआउला नि पूर्व राजा। मलाई आउँदैनन् जस्तो लाग्छ। अभियन्ताहरू पनि विशुद्ध एउटा मुद्दा लिएर मात्र सुरुदेखि अहिलेसम्म आएको होइन, यो मैले भन्नै पर्छ। अनि कहिले लाज हुने, कहिले कुनै रूपमा राज संस्था राख्नुपर्छ भन्ने, कहिले पार्लियामेन्टले एन्डोर्स गर्नुपर्छ भन्ने भन्दै भन्दै थिक्रेर आएर अब अहिले मच्युरिटी पनि गेन भयो, अनुभव प्राप्त पनि भयो, अनि विभिन्न समूहसित कुरा गर्दा एउटा कन्सेन्सस पनि आयो। तर लाज मान्ने, मैले पटक पटक भन्छु नि, नेपाली काङ्ग्रेसका नेताहरू पहिला राष्ट्रियताको लागि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने फाटाफुट्टा आउन थाले, दिनदिनै चाहिँ भन्दैनन्। त्यस्तै यिनीहरूलाई सङ्कोच भएको, पहिला यो मुद्दा प्रवेश गराउँ, त्यसपछि भोलिका दिनमा छँदैछ नि भन्ने छन् त्यहाँ। यदि प्योरली राज संस्था बेलायतकै जस्तै प्रधानमन्त्रीले जे दियो त्यही नै खुरुक्क सही गर्ने, बेलायतमा बरु ज्ञान छैन भने म यहीँबाट भनिदिन्छु, उहाँ त यसो हेरेर लगाइदियो भनेपछि सहायकले छाप लगाइदिन्छ, महारानीले लाउने होइन, संविधान पढ्नेलाई थाहा हुनुपर्ने हो भनेपछि त्यस रूपमा यहाँ के काम। यहाँ त अहिले के चाहियो भनेदेखि
अन्तिम विकल्पको रूपमा केही पर्यो भने छलफल गराउन सक्ने, केही मुद्दा ठुलो आयो, किन नेपालको भू राजनीति नै त्यस्तै छ। त्यस्तो राजनीतिक अवस्थामा बढी पनि खेल्न दिनु भएन। कहिले कहिले त्यस्तो भूमिका दिँदा गडबड पनि हुनसक्छ, त्यो रिस त जहिले पनि छ। यो मुलुकमा मुलुक चलाउन के त्यस्तो रिस सधैँ हुन्छ। कुनै राजा आएर त्यहाँ फेरि त्यो गडबड नहोला भन्ने छैन, त्यो त पर्छ। पूर्व राजा आएर काम गर्न पाएन, भ्रष्टाचारीलाई कारबाही गर्न सकेन, जेल बस्न सकेन र नेपालमा विदेशी डलर खाएर जे कर्महरू यहाँ गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्न सकेन, त्यो बाटोमा जान सकेन भने त राजा आउनुको अर्थ पनि रहेन र सजिलै जहाँसम्म लाग्छ यदि त्यो गर्न नपाउने मूर्तिकै जस्तो गरेर बस्ने हिसाबले त किन आउँछन् होला र राजा? होइन, मलाई चाहिँ होइन, कोहीलाई चाहिँ के छ भने सामान्य मान्छेलाई त जो हात सो साथ, केही न केही त आयो, गएको राज संस्था त आयो, फेरि राजगद्दीमै बस्न पाएँ भन्नेमा राजा ज्ञानेन्द्र छैनन्। र व्यक्तिगत रूपमा पनि मलाई के छ भने रिस्क फ्याक्टर त जहिले पनि हुन्छ, बरु संविधानमा कसरी लेखे हुन्छ। अन्तिम विकल्पको रूपमा चाहिँ राजाले केही कदम चलाउन पाउनै पर्छ कुनै न कुरैमा। त्यसैले त 47 सालको संविधान भने नि। 47 सालको संविधान त 2062 सालसम्म त राम्रै भनेको थिएन यही नेपाली काङ्ग्रेसले, नभने त थिएनन् नि 61 सालसम्म, होइन? भन्दाखेरि राजाको केही न केही भूमिका चाहिन्छ। यो भाषा जनताले नि भनेका छन्। जनताले कसरी भने नेपालमा लट्ठी त चाहिँदै रहेछ भने, लट्ठी चाहिन्छ भने कि आर्मी आओस् भने त होइन। यो भने त लट्ठी चाहिन्छ भने एउटा स्ट्रङ केही पर्यो भने कहीँ सुनवाई हुनसक्छ है, देखिन हुन्न। यो डे टु डे एडमिनिस्ट्रेसनमा दखल हुनुहुन्न। त्यसैले त 47 साल भने। 47 सालको संविधान नै प्रस्थान बिन्दु हो। त्यो प्रस्थान बिन्दुबाट अगाडि बढ्यो भने बढी सफल हुन्छ। अब कतिलाई चाहिँ लाजकाज भयो यही संविधान गरौँ, सबै चेन्ज गरौँ, त्यही कुराहरू पनि राखौँला भन्छन्, त्यो उनीहरूको कुरा भयो, यो नेतृत्व तहका। तर त्यसरी भयो भने काम छैन र त्यो थपना लगाइराख्नु बेकार हो। नल्याउँ, म त त्यो ल्याउने कि कुनै न कुनै रूपमा 47 सालमा दिएको भूमिका कम्तीमा त्यति भूमिका चाहिँ दिउँ भन्ने हो भने म त बरु नल्याउँ। 47 सालको संविधानले दिएको जति पनि भूमिका राजालाई नदिनु भने नल्याउँ। म गणतन्त्रवादी। जबकि म पूर्व राजासँग कुनै सानो छोटो यो एन्काउन्टर भनौँ वा कुनै दर्शन भेट गरौँ भने कमसेकम 12-15वटा त मेरा भएको छन् है, उनी राजा भएदेखि त, होइन? र त्यसरी भएको त केही कुरा उनलाई पनि मैले उठाएको कुरा त चित्त बुझेर त भयो होला, न त छोटो छोटो एन्काउन्टर सहित है भने, कुनै 10 मिनट होला, कुनै 15 मिनट होला, कुनै आधा घन्टा होला, कुनै लामो जुन अरूले फर्मल दर्शन भेट 1.5 घन्टा 2 घन्टाको हुन्छ, त्यो सहित भने हो। चित्त बुझे हो, किन मेरो विश्वास हो म कसै यो पाउँला ऊ पाउँला यसो होस् यो हो भने फलाना रिसौला भनेर होइन। विश्वासले हो। मेरो विश्वास गलत पनि होला अथवा ठिक भए पनि आम जनताले चाहँदैन भने नचाहुन्, तर त्यस किसिमको थपनाको लागि काम छैन। 33 कोटी देवता भइसके त्यहाँ चाहिँ त्यो त्यसमा त विष्णु राखे पनि अब फेरि त्यो बेला त अब यस्तो परिवर्तन भएपछि त हिन्दू राष्ट्र भन्छ हिन्दू राष्ट्र भएपछि कुनै हिन्दूको एउटा मूर्ति राख्दै पुग्यो, जे राखेन, अथवा बुद्धको राखे हुन्छ, नवौं अवतार प्रभु बुद्ध रूप धारण भनेकै हो हामी राखे हुन्छ। त्यस्तो काम छैन। यिनीहरूलाई चाहिँ राजनीतिमा लागिसकेकाले लाजकाज तै पनि के भन्छन् यसो पर्ला, त्यसकारणले एउटा भूमिका दिने भनेर भन्या होला। उहाँहरूलाई म चिन्छु, व्यक्तिगत रूपमा चिन्छु, धेरै चिज त प्रभावित पनि छु। तर यो भएन भने पनि फेरि अरूले खेल्ने हुन्छन्। अनि यसरी दरिलो भएर आएपछि आफ्नो पहिला कहाँ त्रुटि हो बुझ्छन् पनि, राज संस्थाले बुझ्छ, राजा ज्ञानेन्द्रले झन् बुझ्छ। आफ्नो त्रुटि त एक्जिक्युटिभ हेड अफ स्टेट त हुनु नहुने हो नि त, होइन? काउन्सिल अफ मिनिस्टर्सको अध्यक्ष नभएको बाहेक त सबै भूमिका उनले जे निभाए सब ठिक छ। पूर्व राजाले पनि यी सबै विषयवस्तुलाई अध्ययन मध्यनजर गरेर बसेकै होलान्। अब नेपालमा राज संस्था चाहिन्छ भन्ने राष्ट्रवादी पनि भए, अर्को राजनीति गर्नको लागि अथवा राजाको नाममा राजनीति गर्नेहरू छन् भन्ने त्यो पनि बुझिया छन् पूर्व राजाले। आउनु उपयुक्त छ कि छैन, कसरी आउने अथवा नआउने, यी जम्मै कुरो अध्ययन गरेर बसेका छन्। सडकमा कसैले कराउँदैमा 2-4 जनाले रुचि राख्दैमा त्यसरी चाहिँ आउँदैन, ढुक्क भयो हुन्छ होइन। यो पक्का हो। यिनको एउटा नयाँ किसिमको चरित्र चाहिँ त्यही नै हो। पहिला अरू राजामा हुन त त्यस्तो भूमिका नि उनीहरूले बेहोर्न परेन छ। अब कहिले कहिले उनका पनि आफ्नो इम्प्रेसन्स केही राख्ने छ। जस्तै विद्यादेवी भण्डारी
प्रति नरम देखिन्छ। अरूहरूले पनि थाहा पायो होला दर्शन भेट इत्यादिमा है। अब अनुराधा कोइरालाप्रति पनि अलिक सफ्टै छन्। हुन त अनुराधा कोइराला त भन्दैन नि यहाँ चाहिँ है, उनी त समाजसेवी भन्छ। उनी त पूर्व मन्त्री हुन् नि, हुन् त राजाकै समयमा बनेको क्याबिनेटको मन्त्री हुन्, त्यो कहिले उल्लेख गर्दैनन्। यो त किनभने साँच्चीकै विश्लेषण गर्ने उनी त मन्त्री भए हुन् नि, उनी चाहिँ होइनन् भन्नुहुन्न। तेस्रो अब मनिषा कोइरालाप्रति चाहिँ उनी निकै सकारात्मक देखिन्छन्। विभिन्नसित कुरा गर्दाखेरि यो त उनलाई पनि त्यो मेसेज गयो होला छन्। अब केही कुराले प्रभाव भयो, त्यो प्रभावित हुँदैमा फेरि प्रधानमन्त्री बन्ने पनि होइनन्, भोलिका दिनमा फेरि प्रधानमन्त्री उनले बनाउने पनि होइनन्। त्यो भूमिका त उनले ल्या हुँदैनन्, त्यो त लिन पनि हुन्न भन्ने त्यो वातावरणले उही क्रान्ति नै भएको बेलामा चाहिँ कसले के त्यो बेलामा सुरुको अब राज संस्थै फर्क्यो भने उनको पनि भूमिका त हुन्छ। तर अन्तिम लक्ष्य त के हो, अन्तरिम पिरियड सकिने बित्तिकै त यो के अरे आम जनताको विश्वास प्राप्त सरकारबाट नै हुनुपर्ने हो। यो त सबैले मानेकै छ, भित्रबाट नि माने हो, यही नै हो। र हाम्रा भावी सन्ततिको लागि पनि गभर्नेन्सको लागि डेमोक्रेटिकली इलेक्टेड, खालि इलेक्सन चाहिँ खालि धाँधलीबाट आउने, पैसा खर्च गरेर आउन सक्ने ऊ शशाङ्क कोइरालाले भाषणमै आफूले भने, अन्तर्वार्तामै भने मैले 1 करोड खर्च गरेँ भने है। अब त्यसरी चुनाव जित्न नपरोस्, त्यसरी जित्नेलाई कारवाही होस् भन्ने किसिमले आउनुपर्छ। त्यसरी आएपछि एउटा राज संस्था, संवैधानिक राज संस्था जसको भूमिका देखिँदैन, खास हुँदैन, धेरै जसो टु एडभाइस टु सिक सजेसन भन्ने छ, त्यस्तैमा सीमित होस्। अनि सबको बल त्यतैतिर जानुपर्छ, त्यसैमा जोड दिनुपर्छ, बल दिएर जाने हो। नत्र भने इलेक्टेड गभर्मेन्टहरूले के धोका दिए भनेर मार्कसदेखि लिएर पिनोसेसम्म थाहा भएको इतिहास त हामीलाई थाहा छ। जसले पनि दिन सक्दैन धोका त। जनता त सधैँ सजग हुनुपर्छ। सजग भएकोले त यहाँ ग्रिल राख्यो नि मेरो घर नै। अनि तिमी त चोर छौ भनेर मैले यो ग्रिल राखेँ त म भन्दिनँ नि, चोरी होला भनेर राख्या हो। सतर्कता राजासित पनि हुनुपर्छ, प्रधानमन्त्रीसित हुनुपर्छ। धोका राजाहरूले पनि दिएछन्, प्रधानमन्त्रीहरूले पनि दिएछन्, विश्वको इतिहासले यो बताउँछ। त्यसैले अब आमूल परिवर्तन हुने ठुलो सम्भावना देखियो। अब हेर्दै जाउँ। अब यही पृथ्वी जयन्तीको दिनमा बडो राम्रो मुद्दा उठाएको छ। यो चाहिँ पृथ्वी जयन्तीको दिनमा यो चाहिँ के भने सेनालाई पनि दङ पर्छ। किन पृथ्वी जयन्तीको दिनमा अरू कुरा गर्न नसके पनि कार्यक्रम गर्न त थालेको त केही वर्ष यता त भयो नि त, सेनाले अब गर्न थाले। अनि पृथ्वीनारायण शाहको योगदान बिर्सिने मुलुकमा राज्यको ढुकुटी खर्च गरेर विभिन्न दलका मरिसकेका नेताहरूमा फाउन्डेसन खोलेर ठगिरहेछन् करदाताको पैसा यो मुलुकमा। भावी दिनमा यस्तो खर्च गर्नुहुन्न उनीहरूकोमा। राख, जाँदा शालिक छ राख, तर राज्यले चाहिँ पैसा खर्च गर्नुहुन्न। बितिसकेका नेताहरूको नाममा फाउन्डेसन खर्च गरेर करोडौँ आउने राप्रपाकै ठुलै नेतालाई उहाँ 6 करोड रुपियाँ दिएको छ अहिले केपी ओलीले। त्यसैले त त्यहाँ अहिले केपी ओलीतिर हो कि यतातिर हो कि के हो थाहा नभए, लिङ्गो छुट्याउन गाह्रो भयो।